ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। देशका यति धेरै समस्या छन्, राष्ट्रका समस्याहरू, जनताका समस्याहरू यति धेरै छन् कि ती समस्यालाई समाधान गर्ने उद्देश्य राजनीतिक दलहरूले बोकेका हुन्छन् भन्ने जनताको अपेक्षा थियो र छ। तर पटक पटक नेपाली राजनीतिक दलहरूले राष्ट्रका समस्या होइन, नेपाली जनताका समस्या होइन, आफ्नै घरभित्रका समस्या, आफ्नै पार्टीभित्रका समस्यालाई समाधान गर्न नसकेका कारणले जनताका अपेक्षाहरूलाई सम्बोधन गर्नका लागि असफल भइरहेका छन्। एकपटक मात्र होइन, पटक पटक नेपाली राजनीतिको इतिहासमा यो दोहोरिरहेको छ। यस्तो प्रवृत्तिको पुनरावृत्ति भइरहेको छ। आखिर किन? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी ओली समूहका नेता पूर्व सांसद यज्ञबहादुर बोगटी र अधिवक्ता बद्री भुसाल। हजुर स्वागत छ कार्यक्रममा। धन्यवाद। यज्ञजी, अब अहिले पनि के भइराखेको छ नेपालको राजनीतिमा? तपाईँहरू हुन त व्यस्तै हुनुहुन्छ क्यारे होइन? अब कुन चाहिँ समूहलाई कसरी गाली गर्ने भन्ने तालिम लिनु परेको छ, अनि अर्को समूहलाई गाली गर्नु परेको छ, काहीँ ढुङ्गा नै हान्न परिहालेको छ, काहीँ धकलाधकल मुक्कामुक्की नै गर्नुपर्ने हो कि के हो? कस्तो खालको रमाइलो राजनीति है तपाईँहरूको यो? अब यसमा त चाहिँ यसलाई रमाइलो राजनीति त भन्न मिल्दैन। अब हामी चाहिँ हाम्रो तर्फबाट राजनीतिक संहिता अपनाउँदै र सङ्गठन निर्माण गर्दै अगाडि बढ्ने र ढुङ्गा मुडाएर हातपात र अराजक खालका गतिविधिहरू काहीँ कतैबाट पनि हुनु हुँदैन भन्ने मान्यतामा हिजो पनि हामी त्यही मान्यतामा थियौँ र आज पनि त्यही मान्यतामा छौँ र भोलि पनि हामी त्यही मान्यतामा हुन्छौँ। अराजक गतिविधि राजनीति भनेको अर्को एउटा समूहलाई शत्रु बनाउने, अर्को एउटा पार्टीलाई शत्रु बनाउने, अनि त्यसलाई गाली गर्ने, त्यसलाई आरोप प्रत्यारोप गर्ने, अनि आफू चाहिँ ठिक हो भन्ने, अरू चाहिँ गलत हो भन्ने, यसै गरेर देश दौडामा कुद्ने, यता आउने उता जाने, सरकार बनाउने, ढाल्ने, जनतालाई के पनि गर्न नपर्ने। राजनीति भनेको थाई मित्र र थाई शत्रु हुँदैन भन्ने कुरा राजनीतिभित्र आफ्नो अनुकूल जो पनि शत्रु हुन्छ, अनुकूलताको कुरा भएन। राष्ट्र र राजनीतिले खोजेको बाटो के हो, देशले खोजेको बाटो के हो, त्यो देशले खोजेको बाटो र राज्यले खोजेको र राजनीतिले खोजेको बाटोमा देशका मुलुकका चाहिँ राजनीतिक पार्टीहरू अगाडि बढ्न सके कि सकेन, मुलुकका चाहिँ राजनीतिक पार्टीको नेतृत्व अगाडि बढ्न सक्यो कि सकेन, यो मूलभूत कुरा हो। यो मूलभूत कुरामा को कति चुक्यो, कहाँनिर को कति चुक्यो भन्ने कुरा नेपाली जनताले हेर्नुपर्छ होइन। हामी त चुकेकै आफै आत्मआलोचना गर्नुस् न, आत्मसमीक्षा गरौँ न। हामी त चुकेकै छैनौँ। नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जब लगभग बहुमतको सरकार हामीले निर्माण गऱ्यौँ, नेपाली जनताले त्यो जनादेश दियो र त्यो जनादेश भनेको 5 वर्ष अहिले पनि तपाईँ चुक्नु भएको छैन। 5 वर्ष ठिकै गरिरहनु भएको छ होइन। जनताका बिचमा लोकतन्त्रमा चाहिँ के भन्दाखेरिमा जनताको बिचमा संसद या चाहिँ आफ्नै दलभित्रको कुनै नेतृत्वले सरकारको विरुद्धमा, आफ्नै दलको चाहिँ अध्यक्षका विरुद्धमा, प्रधानमन्त्रीका विरुद्धमा विभिन्न त्यो तर्क हाँस्ने कुरा होइन, यो वास्तविकता कुरा हो। हाँस्न पनि सकिएला कसैलाई चाहिँ के भन्दाखेरि यो राष्ट्रको विविध खालका बहुआमिक समस्यालाई सम्बोधन गरेर जनता र राष्ट्रको लागि म केही गर्छु भने राजनीति किन गर्ने छोडिदिने, अहिले चाहिँ नयाँ दिशाबाट राष्ट्रको साँच्चैकै समृद्ध नेपाल र सुखी नेपाली जनता बनाउने जो परिकल्पना नेपाल कम्युनिस्ट पार्टी अहिलेको वर्तमान सरकारका प्रधानमन्त्री पार्टीका अध्यक्ष कमरेड केपी ओलीले जो लिनुभएको थियो, त्यो नारालाई सफल गर्नका निम्ति यो 3 वर्षको अभियानमा विकास निर्माणलाई साँच्चैकै नेपाललाई हिजोको भन्दा आजको विकास निर्माणमा केही तीव्रता दिनुपर्छ भन्ने मान्यता सरकारको थियो र त्यस आधारबाट जसरी चाहिँ सरकारलाई घेराबन्दी पार्टीभित्रबाट हुन थाल्यो, त्यसो हो भने अब जनताका बिचमा जनादेश लिएर जानुपर्छ होइन। संविधान मिचेकै छैन, प्रधानमन्त्रीले संविधान मिचेको भन्ने कुरै हुन सक्दैन। संविधानभित्रै भएर प्रधानमन्त्रीले आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउनु भएको छ। पटक पटक नेपाली जनताले रगत पसिना पोखेर राजनीतिक दललाई स्थापित गरिदिने, राजनीतिक परिवर्तन गर्ने, अनि उहाँहरू सत्तामा उक्लिसकेपछि जनतालाई वास्ता नगर्ने, आफैले बनाएको संविधान मिचिदिने र अनेक खालका तर्कहरू, गलत तर्क, कुतर्कहरू गर्ने, यसलाई राजनीति भन्दा रहेछन्। अब यो अहिले पनि यसरी अल्झिरहेको छ नेपालको राजनीति। हामीलाई सुन्नुहोस् है, हामीलाई कसैको पक्ष विपक्षी लिनु छैन, हामीले जे देख्या त्यो भने हो। नेपाली राष्ट्र जनतामा केन्द्रित हुने खालको राजनीति हुनुपर्छ, मात्र यति हाम्रो अहिलेको हाम्रो माग भनेको, जनताको माग भनेको, हाम्रो अहिले देख्ने आवश्यकता भनेको हामी यही मात्र देख्छौँ क्या।
राष्ट्र र जनताप्रति केन्द्रित हुनु पर्यो राजनीति, बस सकियो जनताको लागि। यो हुन सकिरहेको छैन, अहिले पनि अल्झियो। समस्या कहाँनिर? संविधानमा कि कानुनमा कि संविधान कार्यान्वयन गर्ने पात्रमा कि प्रवृत्तिमा कि कहाँनिर? होइन, यो त अब धेरै वास्तवमा अहिलेको पछिल्लो जुन एउटा राजनीतिक परिदृश्यहरू नेपाली जनताले भोगे देखिराखेका छन्, अहिले जुन परिस्थितिहरू जाँदैछ, वास्तवमा यो नेपाली जनताको लागि, देशको लागि एउटा विडम्बनाको विषय। केजीले दिएको तर्क ठिक छ कि? मलाई खास गरी उहाँले जे कुरा प्रस्तुत गरिराख्नु भएको छ, वास्तवमा अहिले त्यो पार्टीसँग सम्बद्ध सदस्य उहाँ नहुने हो र एउटा स्वच्छ एउटा इन्डिपेन्डेन्ट आइले हेर्ने हो भने उहाँको एउटा जनताको चाहिँ बल्ल वास्तविक आवाजहरू उहाँहरूबाट मुखरित हुन्छ। उहाँको पूर्वाग्रही भयो? होइन, निश्चय। अहिले त उहाँ एउटा पार्टीको सदस्य हुनुहुन्छ, प्रधानमन्त्री विशेष पार्टीको सदस्यले सत्य बोल्न पाउँदैन। गुड होइन, त्यो त्यसको आफ्नो चाहिँ नेतृत्वको नेताको डिफेन्स त उहाँले गर्नुहुन्छ, तर नेताले नि सही गर्नु पर्यो नि त। एक्ज्याक्टली कुरा त्यो विषयवस्तु के हो भने उहाँले जनताको पक्षमा चाहिँ आवाज मुखरित गर्ने कि अनि आफ्ना नेताप्रति चाहिँ उहाँ जवाफदेही बढी हुने भन्ने कुरा महत्त्वपूर्ण छ। यसको पछाडि केही कारण छ सुशीलजी। वास्तवमा नेपालमा जुन राजनीतिक संस्कार विकास भएर आयो, अहिले राजनीतिक नेतृत्वमा भएका सबै प्राय पार्टीका जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरू म राणा शासनसँग लड्नुभयो त म भन्दिनँ, तर पञ्चायत शासनसँग लडेर केही न केही उहाँहरू लडेर आउनुभयो। त्यसको पछाडि चाहिँ जुन पञ्चायतसँग लड्दाका जुन एउटा परिस्थिति थिए, कतिपय द्वन्द्वका कुराहरू, कतिपय चाहिँ गाली गलौजका कुरा। अछाम 2बाट प्रत्यक्ष निर्वाचन जितेर आउनु भएको एकीजी होइन? एकीजी अछामी जनताले भोट हाल्नु भएको छ उहाँलाई है। तपाईँ भन्नु भएको छ प्रत्यक्ष निर्वाचित एउटा सांसद हो, एउटा कानुन निर्माता हजुर हो नि, विधायक हजुर, सत्य बोलिरहेको छैन, पार्टीको अन्धभक्त भएको छ भन्नु भएको छ। पनि एकीजीलाई मात्र यस्तै हो, त्यसो भए नेताहरू सत्य बोल्दैन? मैले त्यही कुरा भन्दैछु। वास्तवमा त्यो एउटा संस्कारगत हिसाबले उहाँहरूको विकास कसरी भयो, त्यो राजनीतिमा आउनुको पछाडि कारण के थियो र राजनीतिमा आइसकेपछि उहाँले सिकेको संस्कार। उहाँले नेपाली जनताको लागि राजनीति गरे होइन? होइन, तपाईँले हेर्नुहोस् न, मैले स्पेसिफिक उहाँ नेताजीको मात्रै कुरा गरेको होइन, समग्र नेपालको पोलिटिक्स, नेपालको राजनीति जतापट्टि जाँदैछ, यो देश र जनताप्रति जवाफदेही पोलिटिक्स आज भोलिमा छैन। के राजनीति गरेका थियो? जनताको मत ल्याउने, जनताको लागि राजनीति नगर्ने होइन, गलत कुरालाई गलत र सत्यलाई सत्य भन्न नसक्ने, यस्तो राजनीति हुन्छ कि के गरे भन्नुहोस् त? यो वास्तविक कुरा चाहिँ के भन्दाखेरिमा हामी यत्रो लामो समयसम्म राजनीति गरेर जुन हाम्रो नेतृत्वदेखि लिएर हामीहरू पनि पछिल्ला दिनमा नेपाल राष्ट्र र नेपाली जनताको मुक्तिका निम्ति नै हामीले राजनीति गर्नुपर्छ भन्ने मान्यताले हामी चाहिँ राजनीतिमा हुमिएको हो र हो। त्यही व्यवहारमा किन देखिएको छैन? जब राष्ट्र निर्माणका निम्ति हामीले जनताका बिचमा हामी गयौँ, म आफै पनि अछामको निर्वाचन क्षेत्र नम्बर 2बाट जनताको बिचमा प्रत्यक्ष रूपमा गएर जनताले मलाई चाहिँ अभिमत दिएर जनताका बिचमा प्रत्येक पालिकामा मैले गएँ कि हामीले कम्युनिस्ट पार्टीलाई के दिन बाँकी राखेको? जनताले सबै कुरा सुम्पे हैन तपाईहरुलाई? अनि सबै कुरा सुम्पिदा पनि जनतालाई लात हान्ने तपाईहरु, जनताले केही पनि गर्न नसक्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जो जनताले अभिमत दियो, त्यो जनताले दिएको अभिमतका आधारबाट पछिल्ला दिनमा चाहिँ केही घटनाक्रमहरू, केही नेताबाट चाहिँ बदमाशी भयो। त्यो हैन, त्यो बदमाशी ओलीजी हुनुहुन्थ्यो, कार्यकारी अध्यक्ष त प्रचण्डजीलाई सुम्पिया थियो नि त पार्टी। उहाँले पार्टी विघटन गर्दै हो र? उहाँका कारणबाट यो परिस्थिति सिर्जना भएको। उहाँले जब त्यो पार्टीलाई पहिलो चरणमा जुन नेपाली जनताले 5 वर्षसम्म थाई सरकार, अब अस्थिरता होइन नेपाललाई चाहिएको, त्यो सरकारको पार्टीले बनाए हैन नि, सरकार संसदले बनायो। संसदले बनाएको पार्टी, संसदको अध्यक्ष हैन त, कार्यकारी अध्यक्ष प्रचण्डजी त संसदले तपाईको पार्टीको हो नि त? हैन, पार्टीको हो त। पार्टीको अध्यक्ष कार्यकारी भइसके पछाडि उहाँले 2-3 वटा कुरा ल्याउनु भयो। एउटा, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीबाट हटाउने, जनताको अभिमत होइन, त्यो प्रधानमन्त्रीबाट 5 वर्षसम्म। हिजो सुन्नु भएन? सुन्नु, प्रधानमन्त्रीको सम्बोधनै सुन्नु भएन? प्रधानमन्त्रीले भन्नु भएको छ संसदको प्रस्ताव पनि आएन, 64% मत मसँग छ भन्नु भएको छ भने हैन, त्यो आउँदै छ, म बोल्दै छु। प्रधानमन्त्रीले के भन्नु भएको छ? प्रधानमन्त्रीले पार्टीबाट संसदको प्रस्ताव आएन भन्नु भएको छ। बहुमत पछिल्लो चरणमा पार्टीबाट अविश्वासको प्रस्ताव लिने खालका जुन प्रधानमन्त्रीले भन्नु भएको छैन त अस्ति सम्बोधन अगाडि बढ्यो, त्यो प्रक्रियाका कारणबाट यो पछिल्लो चरणको स्थिति सिर्जना भएको। त्यसकारण मैले के भनेको भन्दाखेरिमा, जब पार्टीको जनताले चाहिँ के भन्दाखेरिमा हामी निर्वाचनमा जाँदाखेरिमा थाई सरकार निर्माण गर्ने अब अस्थिरता नेपाली जनताले र नेपाल राष्ट्रले त्यो सहन सक्दैन। त्यस कारणले अबको सरकार भनेको केपी ओलीको नेतृत्वमा सरकार बन्नुपर्छ, वाम गठबन्धनको। यो वाम गठबन्धनको सरकारले 5 वर्षसम्म शासन सत्ता सञ्चालन गरेर नेपाली जनतालाई प्रश्न पाउँदैन, कसैले गलत गरी भन्न पाउँदैन, त्यो भन्यो नि फेरि विघटन गर्दिहाल्ने। त्यो चाहिँ यो प्रक्रियामा त्यो प्रश्न सोध्दैमा कसैले चाहिँ केही बोल्दैमा यो विघटन भएको होइन। यो भित्रको चाहिँ के भन्दाखेरिमा जब त्यतिखेर पार्टी भित्र किछो आउनु हुन्न, आयो भने फेरि
विघटन गर्ने समृद्ध नेपालको हामीले नारा दिएका छौँ। समृद्ध नेपालको बाटोमा सरकार त्यतिखेर पनि कसैले पार्टीभित्र प्रश्न उठायो ल है अब यसो गर्न पाइँदैन भन्यो भने चाहिँ विघटन गरिदिइहाल्ने त्यो भएकै छैन। त्यो प्रश्न उठाएका कारणबाट जब सरकारलाई अप्ठ्यारोमा पार्ने र प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने खालको जब प्रवृत्तिहरू नेतृत्वबाट भयो, केही नेताहरूबाट भयो, त्यसपछिको परिणाम यो। सत्य बोल्नलाई सोच्नु पर्दैन, असत्य र एउटा तर्कको निर्माण गरिरहनु पर्यो भने सोची बोल्नुपर्छ। यस्ता खालका कुतर्कहरू नगरौँ हामी। किन भनिरहेका छौँ भने दुवै पक्षलाई हामी समर्थन गर्दैनौँ, निरपेक्ष विरोध पनि गर्दैनौँ है। संसदको अहिले प्रतिनिधि सभा विघटन गर्नेहरू, पुनर्स्थापना गर्नुपर्छ भन्नेहरू, ताजा जनादेशमा जानुपर्छ भन्नेहरू हाम्रा लागि एउटै ड्याङ्का मुला हुन्, एउटै ड्याङ्का, केही फरक छैनन्। किनभने नेपाली राष्ट्र जनताको पक्षमा जसले काम गर्छ त्यो मात्रै त्यसको पक्षपोषण गर्नुपर्ने रहेछ भने हामी गरौँला। हामी प्रतिपक्षको पनि स्थायी प्रतिपक्ष हौँ होइन, प्रतिपक्षको पनि प्रतिपक्ष स्थायी प्रतिपक्ष हौँ। राष्ट्र जनताको लागि सोचेर हेरौँ त यतिखेर यो मुलुकमा के भइरहेको छ। कुतर्क गर्ने, गलत तर्क गर्ने, आफू शक्तिमा छौँ भने जे पनि गर्ने श्रृङ्खलाबद्ध रूपमा होइन, राष्ट्र जनताको पक्षमा गर्नुपर्ने काम के पनि नगर्नुपर्ने काम जम्मै गर्ने, तैपनि पानीमाथि उहाँहरूलाई हुनुपर्ने। यो सही छ नेपाली जनतालाई? छ भने छ भनिदिउँ ल, एकैछिन नै आउँछु ल, छ भने छ भनिदिउँ है, हामीलाई केही पनि आपत्ति हुने छैन ल भनिदिउँ। होइन, यो विडम्बनाको कुरा के भयो भने आइडियोलोजिकल्ली प्रिन्सिपल्ली तपाईँको के हो भने यो नेपाल कम्युनिस्ट पार्टीले नियन्त्रण गरेको, उहाँहरूले होल्ड गरेको यो सरकार हो। अनि सैद्धान्तिक हिसाबले हेर्ने भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट पार्टीमा मूलतः तपाईँको डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजहरूको प्र्याक्टिसहरू एकदम बढी कम हुन्छन् सर। त्यहाँ तपाईँको केन्द्रीकृत एउटा शासन पद्धति। कङ्ग्रेसलाई समर्थन गर्ने त्यो देख्नुभयो? मैले कङ्ग्रेसलाई समर्थन, अरू कुन पार्टी छ त नेपालमा भनेको लोकतान्त्रिक भ्यालुज मूल्य मान्यता अवलम्बन गर्ने चाहिँ कुन छ भन्दिनुस् त? अर्को पार्टीको कुरा अर्कै फ्लोरमा अर्को शीर्षकमा गरौँला नि। आज हामी अहिले ताजा जनादेशमा जो प्रधानमन्त्रीज्यूले लिनुभएको निर्णय, त्यो पार्टीले देखाएको राजनीतिक संस्कारको विषयमा हामी छलफल गर्दैछौँ। त्यो भएर बिइङ अ कम्युनिस्ट पार्टीको लिडिङ तपाईँको पार्टी, उहाँले चाहिँ डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजहरूको प्र्याक्टिस कम गर्नु छ। म भन्छु नि तपाईँलाई, घटनाबाट भन्छु नि, उहाँहरूको पार्टीभित्र केन्द्रीय समितिभित्र हेर्नुहोस् अथवा स्थायी कमिटीभित्र हेर्नुहोस्, उहाँहरूले चाहिँ नि लोकतान्त्रिक पार्टी होइन यो। यसो लोकतान्त्रिक पार्टी त तपाईँको के भने नामले होला। आज हाम्रो संविधान जुन 72 को हाम्रो संविधान छ, यत्रो लामो लडाइँबाट ल्याएको संविधान, जुन संविधानमा व्यवस्थै नभएको चाहिँ अधिकार प्रधानमन्त्रीजीले जसरी एकाएक रातारात चाहिँ तपाईँको यसरी दुरुपयोग गर्नुभयो, अनि त्यस्तो निर्णय गर्ने प्रधानमन्त्रीलाई उहाँका क्रियाकलापलाई तपाईले लोकतान्त्रिक उहाँको जागिर गयो, उहाँलाई चिन्ता छैन, उहाँले जागिर भन्नुभयो कि भन्नु भएन, मलाई त उहाँले जागिर खानु भएको छ मलाई त्यस्तो लाग्दैन वास्तवमा। आइडल्ली मलाई त्यो लाग्दैन। उहाँले खानुभयो उहाँले जान्ने कुरा हो। बरु उहाँकै प्रधानमन्त्रीज्यूले चाहिँ उहाँको जागिर जोगाउनको लागि तपाईँ संसदको निरन्तरता किन चाहिरहनु भएको छ? जुन संसद जसले कामै गर्न सकेन जनताको पक्षमा भनेर तपाईँहरू आलोचना गर्नु। हामीले त त्यही डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजको कुरा गरेको। पार्लियामेन्टमा तपाईँले हेर्नुहोस् न, एकचोटि हामी यो पार्लियामेन्टको विघटनको पक्षमा छैनौँ। 5 वर्षको चाहिँ यसमा म्यान्डेट छ। प्रधानमन्त्री केपी ओलीको पार्टीलाई चाहिँ 5 वर्ष चलाउनलाई नेपाली जनताले म्यान्डेट दिएकै हुन्। 5 वर्ष नेपाल कम्युनिस्ट, सुन्नु न, 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीको हुन पर्यो भन्ने कुरो सुन्नु न। 3 वर्ष काम गर्न पाइएन राष्ट्र जनताको लागि, अर्को 2 वर्ष बसेर नि के गर्ने? त्यसकारण अहिले नै यो समय बचाए अब हामी छिटो 2 तिहाई ल्याएर छिटोभन्दा छिटो राष्ट्रमा धेरै काम गर्ने भन्ने उहाँहरूको आग्रह रहेछ। त्यो बुझिन्छ। त्यो टुक्रे टाक्रे कुरा नगरौँ। यो संविधानले त्यो कुनै अपेक्षा राखेको पनि छैन, यसले सोचेको पनि छैन। म भन्दैछु सुन्नुहोस्, उहाँ विधायकको रूपमा चाहिँ पार्लियामेन्टमा काम गर्नुभयो। हामीले बाहिरबाट देखिरहेका छौँ, एकदम नजिकबाट हेरिरहेका छौँ। पार्लियामेन्टको जुन कानुन बनाउने एक्सर्साइज हो, उहाँहरू संविधान सभा बनाउने क्रममा पनि 16 बुँदेको एउटा फाउन्डेसनमा संविधान सभाबाट संविधान बनेर आएको। त्यहाँ 601 पार्लियामेन्टेरियनहरूले कति एक्सर्साइज गर्न पाए। तर त्योभन्दा नि विडम्बना अहिलेको पार्लियामेन्टमा जुन कानुन जसरी बन्ने एउटा रेगुलर प्रोसेस हो, त्यो प्रोसेसमा उहाँ विधायकहरू चाहिँ संलग्नै हुनुहुन्न। अनि त्यो संसदको निरन्तरता किन चाहिरहनु भएको छ तपाईँहरू? सर यो त स्थायित्वको लागि नियम ठुलो हो कि त्यसको सारतत्व ठुलो हो? सर नियम सारतत्व ठुलो हो नि। यो त 5 वर्ष त हामीलाई स्थायी सांसद औजार ठुलो हो कि साधन ठुलो कि साध्य ठुलो हो? सर त्यो होइन, हामीले प्रोसेसलाई सल्टाउँ। जुन हिसाबले कानुनहरू बन्नुपर्छ, पार्लियामेन्ट जुन हिसाबले परिणाममा जाउँ, हामी परिणाममा जाउँ। सर परिणाममै जाने हो। तपाईँ भन्नुहुन्छ यो साधन हो, साधनलाई जोगाउँ, साध्य जेसुकै आओस्। सर होइन, कस्तो खालको कुरो? सर हो डेमोक्रेसी भनेको मिन्स हो सर, प्रोसेस हो सर। परिणाम जस्तो सुकै आओस्, परिवर्तन हुन्छ साध्यको लागि। डेमोक्रेसी लोकतन्त्रमा सर प्रोसेस इज द प्राइमरी थिङ्स। जब त्यो प्रोसेसबाट तपाईँ अगाडि जानुहुन्छ, परिणाम कुनै हालत राम्रो आउँछ। त्यो भएको कारणले प्रोसेस इज मेजर थिङ्स इन डेमोक्रेसी। आएन त परिणाम 3 वर्ष चला हैन सरकार, कामै गर्न पाइएन। मैले अघि जोडेको नेपाल कम्युनिस्ट पार्टीको डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजको कुरा मैले गरेको त्यहाँबाट हो। मैले यसमा थोरै जोडौँ सर, थोरै के जोडौँ भने विडम्बना छ। मान्यज्यू यहाँ, पूर्वमान्यज्यू यहाँ हुनुहुन्छ, भोलिको दिनमा उहाँ एउटा सर्वसाधारण नागरिक पनि हो नि त प्राइभेट रूपमा त। त्यो भएको कारणले यो लामो लडाइँ छ सर, धेरै रगत पसिना बगेका छन्। आज प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, यत्रो पछि ल्याएको संविधानमा कहीँ कतै पनि
यसले चाहिँ 5 वर्षको भन्दा कम चाहिँ टेन्युर यसले अपेक्षा गर्दैन। एउटा मात्रै कन्डिसन के छ भन्नुहुन्छ भने विद्यमान पार्लियामेन्टबाट कुनै हालतमा चाहिँ अर्को नयाँ सरकार गठन गर्ने सम्भावना रहेन भन्ने मात्रै तपाईँको के भने पार्लियामेन्ट 64% उहाँसँग थियो, अविश्वास प्रस्ताव आइराखेको थिएन, अरूको विकल्पै थिएन भनेर प्रधानमन्त्रीले भन्नु भएको छ। छलछामको कुरा जुन राजनीतिक संस्कारको कुरा गर्नुभएको छ, अहिलेको प्रधानमन्त्रीज्यू कहिले पनि वास्तवमा यो 3 वर्ष कार्यावधि अहिले हामीले अस्ति 3 गतेबाट पायौँ, कुनै पनि दिन नेपालको प्रधानमन्त्री बन्न सक्नु भएको छैन। उहाँ एउटा स्पेसिफिक दलको र एउटा स्पेसिफिक गुटको नेताको रूपमा र प्रधानमन्त्रीको रूपमा काम गर्नुभएको छ। म घटनासहित तपाईँलाई भनिदिन सक्छु, आज कुनै पनि दिन यो देश सारा नेपाली जनताको चाहिँ ओनरसिप लिने खालको प्रधानमन्त्री बन्नु भएको छैन। जबकि 19 बुँदे पनि त्यही छ, 38 बुँदे पनि त्यही छ। उहाँहरूका डिफ्रेन्सेसहरू आफ्नो पार्टीभित्र कति छ, त्यसका कारण लोकतान्त्रिकरणको प्रक्रियामा नेपाल कम्युनिस्ट पार्टी अझ गुज्रिसकेका छैन सर। प्रधानमन्त्रीजीले गरेको सम्बोधनमा एकातिर के छ भने यो काम गरेर फेरि अस्ति देखाउनु भएको छ, अर्कोतिर भन्नुहुन्छ कामै गर्न दिएन त्यसकारण संसदलाई लात्ती हान्नु पर्यो मैले। यस्तो पनि कुन तर्क हुन्छ नि, तर्क पत्याइदिनु पर्ने हामीले। अब यसमा चाहिँ 3 वर्षसम्म जब चाहिँ सरकारमा प्रधानमन्त्रीको नेतृत्वमा सरकार बन्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको, यो सरकार बनिसके पछाडि प्रधानमन्त्रीले आफ्नो बलबुताबाट जब नेपालको विकास निर्माणका कामहरू, चाहे सडक निर्माण गर्ने कुराहरू हुन्, चाहे पुल पुलेसा निर्माण गर्ने कामहरू हुन्, संवैधानिक आयोगमा नियुक्ति गर्दाखेरिमा त्यो नियुक्ति गर्ने प्रक्रिया अहिलेसम्म गर्न दिएनन्, होइन। त्यो पछिल्लो चरणमा जब पछिल्लो चरणमा आइसके पछाडि त्यो अहिले चाहिँ पछिल्लो चरणमा त्यो नियुक्ति भयो। यो 3 वर्षसम्म संवैधानिक आयोग बिनाको मुलुक कसरी सञ्चालन हुन सक्छ? अनि त्यसलाई रोक्ने काम गरियो, अनि त्यो रोकिएको मान्नु पर्यो। त्यसलाई रोकिएको त्यो काम गर्न नसकेको होइन, राजीनामा दिने कुरै होइन, काम गर्न नदिएको, काम गर्नको लागि उहाँले खोज्नुभयो, प्रतिपक्षसँग सल्लाह गर्नुभयो, त्यसपछि आफ्नै नेता भित्रका त्यहाँ चाहियो के त भन्दाखेरिमा आफ्नो मान्छे परेन भने अनि प्रधानमन्त्रीको चारैतिरबाट घेराबन्दी गर्ने काम भएर त्यस कारणले त्यो काम गर्न दिएन भन्नुको मतलब हाम्रो त्यो। त्यसैले संवैधानिक आयोगहरू समयमा 1 वर्षभित्रै नियुक्ति गरिदिएको भए त आज धेरै काम हुन्थ्यो नि। भ्रष्टाचार मौलाएको छ भने संवैधानिक आयोगको चाहिँ के भन्दाखेरि अख्तियारको प्रमुख हामीले अस्ति मात्रै नियुक्ति गर्यौँ, त्यो चाहिँ समयमै नै हामीले चाहिँ नियुक्ति गरिदिएको भए आज भ्रष्टाचारका विषयवस्तुमा धेरै निर्खेर हुन्थ्यो होला। अनि त्यसै गरी अन्य आयोगहरूका सन्दर्भमा त्यो संविधान अनुसार चल्ने हो कि होइन? संविधान अनुसार कानुन अनुसार चल्छ। एउटा उदाहरण दिनुहोस् न, प्रतिनिधि सभामा धेरै नजाउँ है, यो विघटनको कुरामा अध्यादेश मार्फत जुन संवैधानिक आयोगका मानिसहरू त्यहाँ नियुक्त हुनुभएको छ, अध्यादेश पनि त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश सर्वोच्च अदालतमै विचाराधीन छ, थाहा छ है यहाँलाई? अनि त्यो विचाराधीन भनेको यो अहिले काम गर नगर यो अध्यादेश मार्फत भन्ने अहिले स्थिति छैन। तैपनि उहाँ त्यो अनुसार सिफारिस भएका व्यक्तिलाई शपथ खुवाइदिनुहुन्छ होइन? उहाँले राम्रो काम गर्नुभयो प्रधानमन्त्रीजीले। यो संवैधानिक उसको चाहिँ के भन्दाखेरिमा नियुक्ति जब गरिसके पछाडि त्यो पछाडिको जुन त्यो सुनाइ गर्ने जो प्रक्रिया थियो त्यो 35 दिनभित्र 45 दिनभित्र उसले चाहिँ सुनाइ गर्न सक्नुपर्छ समितिले। जब सदनले अध्यादेश नै विचाराधीन भएको अवस्थामा अध्यादेश मार्फत सिफारिस भएकाहरूको शपथ खुवाउन मिल्छ? अध्यादेश त सरकारले राजपत्रमा प्रकाशित गरिसकेपछि त्यो विषयवस्तुमा अदालतमा जाने कुरा त्यो बेग्लै कुरा हो, अदालतमा गइसके पछाडि कुरा। तर चाहिँ संवैधानिक आयोग अहिले गठन भएको छ, त्यसलाई चाहिँ प्रक्रियामा अब गएको छ र त्यस पछाडि सर्वोच्च अदालतले फैसला गर्ने कुरा त्यसबारेमा यो असंवैधानिक छ, यो नियुक्ति या संवैधानिक छ भन्ने कुरा त सर्वोच्चका हातमै छ नि। उसले चाहिँ फैसला गरे अवस्थामा त सरकारले आफ्नो तरिकाले काम गर्ला नि, होइन? त्यो सरकारले के भन्दा त्यो कानुनलाई मान्छ र सर्वोच्चको न्याय के अरे फैसलालाई मान्छ। तपाईहरुको पत्याइदिनु पर्यो नि त हामीले, होइन? पत्याउने कुरा पत्याइदिने होइन कि पत्याउने कुरा होइन कि त्यो वास्तविक सत्यलाई सत्य र झुटलाई झुट भन्न नसक्ने, आफ्नो विवेकको प्रयोग गर्न नसक्ने, आफ्नो ब्रह्मले जे देखाएको छ त्यो भन्न नसक्ने त्यस्ता व्यक्तिलाई अहिले कलियुगमा चाहिँ हनुमान भन्दा रहेछन्। एकेजीहरूलाई म हनुमान भन्दिनँ किनभने हनुमान ज्ञान गुणका सागर थिए। के भन्ने के उहाँको मात्र अन्धभक्तिको कुरा गरिरहेको छ अनि सबैसँग अन्धभक्ति देखिन्छ। सुन्नुहोस् न, सबैतिर अन्धभक्ति देखिन्छ। अहिले प्रचण्ड र माधव नेपाल समूहको व्यक्तिहरूले अथवा भने संसद पुनर्स्थापना गर्ने बित्तिकै देशमा फेरि के नै भइहाल्छ अरे। हिजो 3 वर्षसम्म के नै भएको थिएन त्यो संसदबाट जन्मिया सरकारले। अब उहाँहरू प्रधानमन्त्री भएपछि चाहिँ के न हुन्छ भन्दै हिँड्ने
ती उनीहरूलाई त्यो अन्धभक्तलाई हामी हनुमान भन्दैनौँ। हनुमान भनेको ज्ञान र गुणका सागर, चित्त नदुखाउनु होला है। म त त्यो हनुमानको पक्षमा छैन हैन, ज्ञान गुणका सागर थियो हनुमान त भन्दै शून्य हुन्छ। तपाईलाई लाग्न सक्छ कमरेड केपी ओलीको पार्टी विचारधारामा लागेका कारणले चाहिँ हनुमान मैले भनेको के हो भन्दाखेरिमा कमरेड केपी ओलीको नेतृत्वमा जो सरकार अगाडि बढेको छ यसले नै थायी रूपमा 5 वर्षसम्म बिना रोकटोक र बिना चाहिँ घेराबन्दीको काम भइदिएको भए लोकतन्त्रमा हरेक ठाउँमा चेक एन्ड ब्यालेन्स हुन्छ। त्यही हो, जनताले लोकतन्त्रमा हरेक ठाउँमा चेक एन्ड ब्यालेन्स हुन्छ। तपाईँको नेतृत्वमा थायी सरकार निर्माण गर्छ वाम गठबन्धन भनेर नै त्यो नेतृत्व जनताले अभिमत दिएको हो। पछिल्लो हरेक ठाउँमा चेक एन्ड ब्यालेन्स हुन्छ। त्यसकारण चेक ब्यालेन्स त्यो आगामी निर्वाचनमा गणतन्त्रमा लोकतन्त्रमा त चेक ब्यालेन्स गर्ने त जनताले हो, जनताको अभिमत छ। जनताले चाहिँ जनताका बिचमा जानुपर्छ, त्यसबाट न्याय खोजेर अगाडि बढ्नु। होइन, विषयवस्तु फेरि पनि अलिकति रिपिटेसन हुन्छ नै। यहाँले अघि जुन अध्यादेशको कुरा गर्नुभएको थियो, संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेशको कुरा गर्नुभयो, त्योभन्दा अगाडि यहाँलाई राम्रैसँग याद छ कि राजनीतिक दलसँग सम्बन्धित पनि अध्यादेश उहाँले ल्याउनु भयो जुन 40% सम्बन्धित थियो। त्यो विषयमा ठुलो तपाईँको पार्टीभित्र पनि पार्टी बाहिर पनि चाहिँ एउटा विरोध आइसकेपछि प्रधानमन्त्री बाध्य भएर फिर्ता गर्नुभएको। सँगसँगै अहिले जुन संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश ल्याएर नियुक्ति गर्नुभयो त्यो पनि मैले अघि भनेकै लोकतन्त्र र कानुनी शासनको संविधानको खिलाफमा छ। अझ त्यहाँ कस्तो लुकीचोरी काम गर्नुभएको छ। प्रधानमन्त्री जस्तो मान्छेले, सुशीलजी, प्रधानमन्त्री जस्तो मान्छेले तपाईँको के भने पार्लियामेन्ट चाहिँ डिजल्भ गर्नुभन्दा अगाडि संवैधानिक परिषदको बैठक लुकेर छिपेर राख्नुभयो। अझ विडम्बना कहाँ छ थाहा छ? राष्ट्रिय सभाको अध्यक्षजी जो संवैधानिक परिषदको सदस्य हुनुहुन्छ कुनै पनि निर्णय गरेका छैन भनेर उहाँले पब्लिकली बोल्नु भएको छ। संवैधानिक परिषद बैठकमा 3 दिनपछि चाहिँ त्यसको सूचना डिस्क्लोज भएको छ। संवैधानिक परिषदको जुन बैठक बसेर उहाँले 3 जना बसेर सिफारिस गर्नुभयो जुन कम्प्लिटली यो संविधानभन्दा विपरीत छ। लामो अभ्यासबाट आएको संवैधानिक परिषदसँग सम्बन्धित बैठकहरू पनि। अनि रातारात तपाईँको चोरी हिसाबले तपाईँको के भनेपछि यो देशको सम्पूर्ण समस्याको कारक चाहिँ अहिले केपी ओली हो। यो त नेतृत्वको जिम्मा लिनु परेन। राम्रो कुराको उहाँले प्रशंसा लिन खोज्ने अनि गलत कुराको चाहिँ उहाँले चाहिँ जिम्मा लिन पर्ने कि नपर्ने एउटा कुरा त्यो हो। संवैधानिक परिषदमा जो व्यक्तिहरू उहाँले नियुक्ति गर्नुभयो कस्तो छ हेर्नुहोस् त, अचम्म लाग्दो कुरा। त्यो एउटा हुन्छ नि पिक एन्ड चुज, उहाँले टक्क टक्क तान्नु भएको छ। त्यसको पनि एउटा प्रक्रिया छ नि त, एउटा सिफारिस लिने एउटा प्रक्रिया छ। सबैले तान्ने त हो नि, गुटभित्र भागभण्डा गर्ने, प्रतिपक्षलाई नै भागभण्डा दिने, सबैको कोटको खल्तीबाट निस्किन्छ, नियुक्ति हुन्छ। यसमा त अब कस्तो छ भने अहिले जुन तरल राजनीति छ त्यो राजनीतिलाई पनि तपाईँको काउन्टर गर्नको लागि फलाना आयुक्तहरू फलाना ठाउँमा लिएर गइएको छ। त्यो भएको कारणले त्यो भने कि अब मान्नुहोस् कि अहिलेको जुन राजनीतिक पूर्वाग्रह साध्नको लागि छ, एउटा राजनीतिक उद्देश्य प्राप्त गर्नको लागि पनि तपाईँको फलाना मान्छेहरू फलाना पालो सबैको आउँछ भन्ने कुरो थाहा पाउनु पर्ला नि। पाकिस्तानको इतिहास हेर्दा परवेज मुशरफको अवस्था के थियो तपाईँ हामीले देख्दा पछि के भयो। नेपालमा हेरौँ न, योभन्दा अगाडिको अख्तियार प्रमुखको अवस्था के थियो, अहिले कहाँ हुनुहुन्छ भनेको। अब यो राजनीतिक पूर्वाग्रह सान्ने कसैले दुस्साहस गरिराखेको छ होला जस्तो लाग्दैन हामीलाई। यो त राजनीतिक पूर्वाग्रह सान्ने दुस्साहस छ। त्यो माथि यो देशमाथि चाहिँ यो देशको कानुनी शासनमाथि जनताको यो लडाइँमाथि यो रगतमाथि चाहिँ ठुलो चाहिँ खेलवाड गर्ने काम भएको छ। त्यति मात्रै होइन, अहिलेको प्रधानमन्त्रीज्यूले तपाईँको वैशाख 17 र 27 चुनाव होला नहोला हामी हेर्दैछौँ। तर मलाई भित्रबाट ब्रह्म ज्ञानबाट के लाग्छ भने प्रधानमन्त्रीजीले 2-4 वर्षको योजना सहित चाहिँ उहाँ हरेक स्टेपहरू अगाडि बढाउँदै हुनुहुन्छ। न कि वैशाख 17 र 27मा। आज हामी चाहिँ फागुनको 5 गते छौँ। अब हामीसँग त 80 दिनको वैशाखमा चुनाव भयो भने चाहिँ स्वीकार्य हुन्छ होइन। यो त त्यो त छ नि त, के भन्छ यो संविधान विघटन सम्बन्धी त सर्वोच्च अदालतमा चाहिँ मुद्दा चलिरहेको छ एउटा। दोस्रो चाहिँ उहाँकै पार्टीको चाहिँ विवाद सम्बन्धमा निर्वाचन आयोगमा चाहिँ तपाईँको विवाद छ। यो विषय चाहिँ अहिलेसम्म नसल्टनुको पछाडि कमसेकम निर्वाचन आयोग त्यत्रो हेरिङ गर्न पर्ने कुनै ठाउँ थिएन। उहाँले के इन्ट्रेस्टले चाहिँ तपाईँको यो मुद्दालाई अहिलेसम्म लड्काइराख्नु भएको छ, के अब्जेक्टिभ राख्नु भएको छ। यो अब्जेक्टिभले के देखिन्छ भने वैशाख 17 र 27मा डेटको कारणले पनि टाइम लिमिटेसनको कारणले चुनाव हुँदैन भने अर्को घटना विशेषले पनि त्यो देखाउँछ कि चुनाव हुँदैन भन्ने। अब तपाईँहरू ताजा जनादेशमा जानुपर्छ भन्नु भएको छ। ताजा जनादेश भनेको अस्ति 3 वर्ष अगाडि टिकट किनेर गएको, जनताका खर्च गरेर आएको, चुनाव जितेर आएको, फेरि टिकट किन्नु पर्यो, त्यही प्रक्रियाबाट आउनु पर्यो। यो पनि गाह्रै काम हो। संसद पुनर्स्थापना गर्नुपर्छ भन्नेहरूले ओलीजीको सट्टामा प्रचण्डजी, माधवजी, शेरबहादुरजी, कुनै जीहरू प्रधानमन्त्री होलान्, जनतालाई केही न केही। यो दुईटै तरिकाबाट नेपाली राजनीतिको मूल चरित्र फेरिँदैन र नेपाली राजनीतिको मूल चरित्र फेरिएन भने नेपालको राजनीति राष्ट्र र जनताको समस्या समाधान गर्न लाग्दैन। दुवै बाटोले काम गर्दैन हैन। तपाईहरुलाई त ताजा जनादेश झन् अलि खराब हो नि त। अस्ति भर्खर कति करोड तिरेर किने टिकट फेरि किन्नु हैन। यो अब तपाईले भनेको त्यो नितान्त चाहिँ यो टिकट खरिद गर्ने कुरा त हामीले त्यो हाम्रो पार्टीमा हामीले
विगतका दिनमा पनि गर्यौँ न, अहिले पनि गर्यौँ न, पार्टीले चाहिँ मूल्याङ्कन जो जनताका बीचमा कार्यकर्ताका बीचमा स्थापित छ त्यो मूल्याङ्कनका आधारबाट आर्थिकको होइन, आर्थिकको त म तपाईँलाई भन्न चाहन्छु कि मेरो आफ्नो आर्थिक अवस्था भनेको म जस्तै धेरै सांसदहरूले पनि जितेका छन्, म अहिलेसम्मको खरिद बिक्रीको प्रक्रिया मैले त त्यो अनुभूति गरेको अवस्था छैन, त्यो होइन। त्यस कारणले यो चाहिँ राजनीतिमा चाहिँ यो खरिद बिक्री गर्ने र टिकट लिएर फेरि जनताका बीचमा गुमराहमा राख्ने र जनतालाई चाहिँ धोका दिने प्रवृत्ति हो भन्ने कुरा यो हुन सक्दैन। यो कदापि त्यस्तो खालको भएको छ भने यो राजनीतिभित्रको होइन। त्यस कारणले अरू ठाउँमा पनि अब खोइ त्यो मैले अरू ठाउँमा कुरा भएन, तर चाहिँ के भन्दाखेरि मैले आफैले बुझेको निर्वाचनमा जाने र जनताको बीचमा जाने कुरा भनेको पार्टीबाट पैसा तिरेर पैसा टिकट खरिद गरेर जाने प्रक्रिया हो र यस पछाडि पनि त्यही गर्छन् भन्ने कुरा यो कदापि हुन सक्दैन। यो राजनीतिको चरित्र पनि हो, यो होइन। त्यस कारणले मैले मात्रै भन्न खोजेको कुरा के हो त भन्दाखेरि राष्ट्रको लागि काम किन गर्दैन? काम गर्ने हो, जनताका बीचमा जानु, जनताका बीचमा ताजा जनादेश लिनु लोकतन्त्रको सुन्दर अभ्यास हो नि। हुन्थ्यो पञ्चायतको शासन व्यवस्था गलत थियो, उसको चाहिँ प्रक्रिया गलत थियो, उसको नीति गलत थियो, सबै गलत थियो। अहिले किन छैन? अहिले कहीँ केही फरक होला। अहिले त नयाँ महाराज त कोही छैन नि, यहाँ त जनताका छोरा छन्, जनताको छोराले चाहिँ राज्य गरिराखेका छ। भोलि जनताले अनुमोदित गरेर पर्सिको निर्वाचनमा जनताले केपी ओलीलाई जिताएन भने उहाँले चाहिँ बस्नुपर्छ, मलाई जिताएन भने मैले अर्को ठाउँमा बस्नुपर्छ, पछाडि जनताका निम्ति 5 वर्ष फेरि पुर्नुपर्छ। यही तरिकाबाट गयो भने पछिमा राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ। ताजा जनादेशबाट गयो भने समृद्ध हुन्छ राष्ट्र जाने हो काम। अहिलेको वर्तमान परिस्थितिमा वर्तमान अवस्थामा सरकारलाई र दायित्व हुन सक्दैन, संसदमा चाहिँ काम गर्न सक्ने वातावरण बन्दैन भने, सरकारलाई काम गर्न दिन वातावरण दिएन भने अब ताजा जनादेशमा गएर जनताले नै नेपाली राजनीतिको नयाँ फैसला गरेर अगाडि बढाउनु एक केजीको यो जुन खालको छ नि महानता हो कि महानता हो हैन। अब मान्छे भन्छ नि अब केही ज्ञान भएन भने हैन त्यो चिन्ता पनि धेरै हुन्न क्या, विकृति धेरै थाहा छैन, विकृति थाहा नभए विकृतिमा म गएन बद्रीजी। यो कस्तो मुलुक हो? सत्तारूढ दलमा टाउको गनेरलाई हेर्नुहोस् त, आउनुहोस् यहाँ सभा भने यस्तो हुन्छ भनेर अर्को पक्षलाई भन्छ, अर्को पक्षले त्योभन्दा ठुलो त हाम्रो थियो भन्छ। तर यथार्थ के छ भने नि त्यस्ता व्यक्तिहरू सम्पर्क सूत्रमा हामी कहाँ आइपुगेका छन् जसले अहिले त मान्छेको टाउको उपस्थित गराउने ठेकै लिएछ क्या है। अस्ति प्रचण्ड नेपालको सभामा झापाबाट मानिस पठाइदिने व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ, त्यही व्यक्तिहरू थिए जहाँ चाहिँ ओलीजीको सभामा नि ठेका लिएर ती व्यक्तिहरू नै आएका थिए है। यी व्यक्तिहरू देखाएर एक्ज्याक्टली हैन टाउकाहरू देखाएर ल हेर्नुहोस् त सभा बुटोलको सभा, ल हेर्नुहोस् आउनुहोस्, कसलाई देखाएको यो धम्की, कसलाई देखाएको यो दृश्य गर्न खोजे के हो मुलुकमा? के हुन्छ त्यो दृश्यले? तपाईँहरू त सुन्नुहोस् न, ओलीजी र प्रचण्डजी र माधवजीको जुङ्गाको लडाइँमा यो राष्ट्रलाई घाट हुने काम गर्न मिल्छ? उहाँहरूको मात्रै बपौती हो मुलुक हो भने भन्नुहोस् न, हो भन्नुहोस्, तपाईँहरू चुप लाग्नुहोस्, हो भन्नुहोस्, जानुहोस् बेला हिम्मत छ भने। होइन भने मुलुकमा के भइरहेको? उहाँहरूले भन्ने गरेको लोकतान्त्रिक मूल्य मान्यता जुन भन्ने गर्नुहुन्छ त्यो मौखिक कुराप्रति मेरो अब चाहिँ कुनै विश्वास छैन उहाँहरूको। जुन अहिले पछिल्लो दिनमा मलाई के विश्वास थियो भने जुन पछिल्लो चुनावबाट केपी ओली प्रधानमन्त्री बन्नुभयो, अझै बढी भन्ने हो भने तपाईँको भारतको जुन यो नाकाबन्दीसँग केपी ओलीले जसरी एउटा अडान लिएर काम गर्नुभयो, अनि समृद्ध नेपाल र सुखी नेपालको जुन नारा दिनुभयो। वकिल साहबहरूको कुरा त के पत्याउनु? तपाईँहरू कालोकोट लगाउनुहुन्छ, प्रमोदले देखाएको कुरो संविधानमा भएको भन्दा पनि होइन। अब अहिले सुन्नुहोस् त, अहिले राज्यको कोषबाट खर्च गरिरहनु भएको छ प्रधानमन्त्रीज्यू आफ्नो पक्षमा वकालत गर्ने पक्षमा हैन। वकिल साहबहरू त जता पाइन्छ पैसा त्यही लाइन लाग्नुहुन्छ नि। यो त पेशा कुरा मैले कसरी पत्याउनु? होइन, मेरो कुरा पत्याउन नपत्याउने दोस्रो कुरा भयो। मेरो पेशामाथि तपाईँले यसो र उसो भन्ने चाहिँ तपाईँले अधिकार पनि राख्नुहुन्न। किन राख्नुहुन्न? सुन्नुहोस् न, यो त तपाईँको पेशामाथि मेरो पेशा हो नि सर, मेरो पेशामाथिको विकृति मैले उठाउनु जुन पेशाले नेपाली राष्ट्रलाई पनि असर गर्छ। सर मैले मेरो पक्षको डिफेन्स गर्नु त मेरो संविधानले
गरेर कानुनले होइन, यो त्यस्तो पक्ष होइन नि त, यो पनि फौजदारी अभियोग होइन नि त, यो त राष्ट्र र जनतालाई प्रभाव पार्ने दीर्घकालीन प्रभाव पार्ने राजनीतिक विषय हो नि त। नगर्नुहोस्, फौजदारी अभियोग लड्नुहोस् न तपाईहरु। होइन, हामी मुद्दा यो संवैधानिक मुद्दा पनि लड्छौँ, फौजदारी अभियोग पनि लड्छौँ। प्रधानमन्त्रीज्यूले कोही हामी प्रश्न उठाइराख्छौँ, हाम्रो पनि जिम्मेवारी प्रश्न उठाउने हो, अनि मेरो पेशामा चाहिँ नउठा भन्ने आग्रह किन पाल्नुहुन्छ सर? प्रोफेसनल इथिक्सलाई जसले मेन्टेन गरिरहेको छ त्यसमा प्रश्न उठाइरहनु जरुरी छैन हैन। हरेक स्थापित मान्यता विरुद्ध पनि प्रश्न गर्छौँ। विषय के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यूले चाहिँ एबिसी कोही कानुन व्यवसायलाई आफ्नो पक्षबाट डिफेन्स गर्नको लागि वकिल हायर गर्नुहुन्छ र फलाना वकिलहरू गएर बहस गर्नुहुन्छ, त्यसमा के प्रश्न भएर हैन? उहाँले राज्य कोषको दुरुपयोग किन गरिरहेको छ? त्यो त प्रधानमन्त्रीको प्रश्न हो नि। प्रधानमन्त्रीज्यू के भन्छ प्लेन चढेर जानुहुन्छ, हेलिकप्टर चढेर जानुहुन्छ, त्यो विकृतिको विरुद्ध मुद्दा हाल्ने होइन। आफ्ना कार्यकर्ताहरु त तपाईको राज्यको विकृतिको विरुद्ध पनि तपाईले मुद्दा हाल्नुहुन्छ, त्यसको विकृतिको चाहिँ किन समर्थन गरे आफूलाई फाइदा भयो भन्नेमा? प्रधानमन्त्रीज्यूलाई कतिपय कठिन हुन्छ, वकिलहरू धेरै मुद्दा हालेर हामीलाई दुःख दिए भन्नुहुन्छ। हामीले एउटा कानुनी शासनको लागि लडाई गर्दाखेरि र मूल प्रश्न के छ भन्नुहुन्छ भने यो कानुनी शासनको लागि खास गरी केपी ओली प्रधानमन्त्रीको नेतृत्वबाट यो देशमा चाहिँ ठुलो थ्रेट भयो। यो संविधान चाहिँ अब काम नगर्ने स्थितिमा पुर्याउनु भएको छ उहाँले। अझै पनि हामीले संसद पुनर्स्थापना गर्न सक्यौँ भने, पुनर्स्थापना हुन सक्यो भने, एउटा समूहले अहिले बजाइ गरिरहेको थियो, अर्को समूह आउँछ हैन, त्यो त त्यसको विकल्प अहिले त तपाईले कसरी पाउनुहुन्छ? हैन, सकिन्छ नि। अहिले नै नेपाली राजनीतिको मूल चरित्र फेर्ने गरी खालको डिस्कोर्स निर्माण गरौँ। हैन, त्यो हो, राष्ट्र जनता केन्द्रित बनाउन। त्यो त ठीक छ, त्यही त गरौँ न। त्यो त गरौँ। त्यो भनिरहेका छौँ। संसद पुनर्स्थापना नभएको कारणले अथवा भएको कारणले तपाईले नयाँ नेतृत्व अहिले इमिडिएट ल्याउन सक्नुहुन्न के? बरु नयाँ नेतृत्वको विषयमा सुशीलजी के छ भने अहिले वैशाखमा चुनाव होस्, म त्यो चाहन्छु, भइदियोस्, जबकि त्यसले अलिकति स्ट्याब्लिस देला। सुन्नु न, वैशाखमा यदि चुनाव भइहाल्यो कदाचित भने आउने नेतृत्व भनेको तपाईले अघि भन्नुभएको केपी ओलीजी अथवा अहिलेका माधव नेपाल शेरबहादेवको बाहेक अर्को विकल्प आउँदैन। अबको 2 वर्षपछि हुने निर्वाचनमा प्रधानमन्त्री नयाँ आउने सम्भावना चाहिँ हुन्छ। आजको दिनमा त्यो डिस्कोर्सले काम गर्छ। नयाँ आए पनि त्यही अनुहार फेरेर केही पनि हुँदैन। त्यसको त विकल्प कसरी हेर्ने छ नि? विकल्प हामी के भनिरहेका छौँ भने यो संसद पुनर्स्थापना ताजा जनादेश जुन ढङ्गबाट मुलुक अगाडि बढे पनि अब ताजा जनादेशको कुरा गर्ने भने सर्वोच्चले एउटा निर्णय गर्ला हैन, देखाउला। संसद पुनर्स्थापना गरेर जाने हो भने पनि नेपाली राजनीतिको मूल चरित्र फेरिने खालको डिस्कोर्सको निर्माण गरौँ हामी भनिरहेका छौँ। के हामीले गलत भनिरहेका छौँ? त्यो त 100% म सहमत छु। त्यो डिस्कोर्समा म पनि सहभागी हुन चाहन्छु। अनि यसो गरौँ, एक केजी नेपाली राष्ट्रको नेपाली जनताको समस्या समाधान गर्ने खालके राजनीति अभ्यास, त्यो राजनीतिक अभ्यास गरौँ। अब यो राजनीतिक अभ्यास मैले थोरै के रोकौँ भन्नुहुन्छ भने तपाईँले हेर्नु भएको छ नि, अहिले पनि तपाईँको अहिलेको सरकार मान्नु कि यो विघटन भएको छैन, सपोज त्यसरी हेर्ने हो भने पनि यो सरकार हुँदा अथवा अर्को सरकार हुँदा पनि उहाँको दलभित्र पनि सिन्डिकेट छ। उहाँ बाहेक कोही पनि मान्छे जान पाउँदैन। फलाना सिस्टममा पनि तपाईँको सिन्डिकेसन छ। अब तपाईँले एक्ज्याक्टली बदल्न सक्ने फेर्ने गरी राजनीति गरौँ एकैछिन हुन्छ अन्त्यमा। अब यो राजनीति तपाईँले भनेको कुरामा मेरो चाहिँ समर्थन के छ भन्दाखेरिमा राजनीतिलाई साँच्चैकै चाहिँ नयाँ नेतृत्व, कुनै अनुहार र व्यक्ति र कुनै वस्तु नयाँ आउँदैमा चाहिँ के भन्दाखेरिमा त्यो परिवर्तन हुन्छ। त्यसको सोच, त्यही त मैले भनेको नेपाली राजनीतिको मूल प्रवृत्ति परिवर्तन गर्ने किसिमबाट राजनीतिको अभ्यास गर्ने सुरुवात गरौँ न। र यो अभ्यास सुरुवात गर्नुपर्छ। त्यो ठिक हो तपाईँले भनेको। यो सङ्कटलाई अवसरमा बदलौँ। अबको राजनीति नेपाली जनता र राष्ट्रको पक्षमा केन्द्रित हुने खालको हुने किसिमबाट अगाडि बढाउनु। त्यसो गर्नको लागि तपाईँ हाम्रो चाहिँ कन्क्लुजन मैले के देखेँ भन्नुहुन्छ भने हामी अहिले यो जेनेरेसनको चाहिँ नेतृत्वबाट यो नेपाली जनता चाहिँ सुखी हुँदैनन्। न विकास पाउँछन्, न समृद्धि पाउँछन्, न सुशासन पाउँछन्। केपी ओली सरकारको सबैभन्दा देखिसकेका छौँ हामीले कस्ता तयार भइरहेका छन्। टेस्ट नभइकन त नहेर हैन सर, देखिसकेका छ। तपाईले अर्को दुईवटा काम मान्छे एउटा आँप खाइसकेपछि त्यस्तै खालको अर्को आँपको स्वाद त्यस्तै हुन्छ। त्यसलाई पनि खाइरहनु पर्दैन। हामीसँग विकल्प मूल चरित्र फेर्ने गरी राष्ट्र जनताको केन्द्रित बनाउने गरी राजनीति चरित्र विचार भावनालाई परिवर्तन गर्ने गरिकन अगाडि बढ्नुपर्छ। मुलुकलाई चाहिँ के भन्दाखेरिमा हामी चाहिँ समृद्धको दिशामा लिन सक्छौँ, राजनीतिलाई पनि शुद्ध बनाउन सक्छौँ। हाम्रा भावना अहिलेको राजनीतिक व्यवहारले त्यसो गर्दैन। राजनीतिक व्यवहार परिवर्तन गरौँ, मूल चरित्र हेरौँ। अहिले भने एउटा कुरो सत्य बोल्नुभयो, राजनीतिक व्यवहार र चरित्र यस्तै गर्नको लागि यहाँहरू जस्ता व्यक्तिले पनि योगदान पुर्याउनुहोस् यो मुलुकको राजनीतिमा। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी ओली समूहका नेता पूर्व सांसद यज्ञबहादुर बोगटी र वरिष्ठ अधिवक्ता बद्री भुषालसँग। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।